Okay, good morning again. So हामीले हिजो क्लास टुङ्ग्याउने बेलामा पनि फेज 1 सँग सम्बन्धित सबै क्वेशन्स गर्यौं, इभन 17 पनि गर्यौं हैन। अब फेज 2 तिर प्रस्थान गर्दाखेरि मिल्छ डाइरेक्टली सीओजीएस बाट हेर्नुस् है। अगेन क्वेशनमा यदि प्रोसेसको स्टक अकाउन्ट बनाउन भनेको छ भने तपाई प्रोसेस स्टक अकाउन्ट बनाउनुस् र त्यो प्रोसेस स्टक अकाउन्टबाट नेक्स्ट प्रोसेसमा या सेल गर्ने काम गर्नुस्। तर यदि भन्या छैन भने तपाईसँग अप्सन छ, तपाई डाइरेक्टली त्यहीबाट सीओजीएस मा ट्रान्सफर गर्न सक्नुहुन्छ या प्रोसेस स्टक को थ्रु ट्रान्सफर गर्न सक्नुहुन्छ। सो डोन्ट गेट कन्फ्युज, इट्स प्रिटी सेम है। सो समीर बीके, सो म के इन्करेज गर्छु तपाईहरुलाई, प्राइवेटली चाहिँ मेसेज चाहिँ नगर्नुस्, बेटर सबैलाई गर्नुस् के कहिलेकाहीँ के हुन्छ कि एउटाको डाउटबाट अरूले पनि के न के मतलब क्ल्यारिटी पाइरा हुन्छ। अब मैले यहाँ मेसेज पढ्छु, त्यसलाई रिस्पोन्स गर्छु, रिस्पोन्स गर्दाखेरि अरूहरुलाई चाहिँ अलि के लाग्छ, अरूलाई कस्तो लाग्छ होला कि कुन क्वेशनको सर आन्सर दिइरहनु भएको छ, बस वो कहते हैं ना वो खो जाते हैं आकाश में, क्या हो रहा है क्या हो रहा है। सो त्यसको लागि आई रिक्वेस्ट एभ्रीवन, whatever doubt you do have, please ping not privately, hey ping it in everyone भनेर गरौँ है, सबैलाई हुने गरी गरौँ ताकि अरूलाई पनि थाहा होस्। र डाउट छ भने नलजाउनुस्, नडराउनुस् है। इवन मुझसे भी मत डरो, डाउट पूछो, लेकिन डाउट कभी भी कोई भी क्वेश्चन गलत नहीं होता है। यस, दिस इज होम, लाज मान्नु पर्दैन हैन। र मैले सुरुवातमै भनेको थिएँ, लाज पनि मान्नु, क्लासरुम हुँदा हुँदा पनि लाज मान्नु जरुरी छैन हैन। डाउट सोध्नु पर्छ कि देयर इज नो स्टुपिड क्वेशन, आन्सर क्यान बी स्टुपिड है, तर क्वेशन भन्ने कुरा कुनै पनि स्टुपिड हुँदैन। त्यसैले क्वेशन छ भने सोध्ने गर्नुस्। ल अब हामी फेज 2 को कुरा गरिरहेका थियौं। फेज 2 मैले नै यसलाई सेग्रिगेट गर्यौं कि फेज 1 मा हामी के पढ्ने, फेज 2 मा के गर्ने। एज इफ तपाई सिलेबसमा फेज 1 फेज 2 भनेर छुट्याएर पाउनुहुन्न। इट्स जस्ट फर माइ सेग्रिगेशन्स कि फेज 1 मा गर्दाखेरि हामीले एउटा प्रोसेसबाट कुनै पर्टिकुलर पिरियडमा काम भइराछ भने त्यो प्रोसेसबाट कम्प्लिट आउटपुट निस्केको छ, देयर इज नथिङ लेफ्ट इनसाइड द प्रोसेस एज डब्ल्युआईपी, हामीले त्यो पढाएको थियौं। अबको प्रोसेसमा हामीले के पढ्छौं, सर्टेन आउटपुट त भयो तर सँगसँगै सर्टेन स्टक पनि यो प्रोसेसमा बसेको छ एज डब्ल्युआईपी। सो यो जुन डब्ल्युआईपी को फर्ममा स्टक बाँकी भइहाल्यो, त्यो स्टक अब मैले त इन्कर गरे, रिसोर्सेसहरु, मटेरियल, लेबर, ओभरहेड्सहरु सबै इन्कर गरे यो प्रोसेसमा, तर मैले दुई थरीको आउटपुट पाएँ। एउटा फिनिश्ड गुड्स भएर बाहिर निस्क्यो, अर्को आउटपुटको फर्ममा मसँग केही डब्ल्युआईपी स्टक पनि त्यहाँ छ है। अब डब्ल्युआईपी स्टक हुनुको मतलब त्यो फिनिश्ड गुड्स जस्तै त छैन नि कम्प्लिटनेसको पोइन्ट अफ भ्यूले, राइट। यो 100% कम्प्लिट छ, यसमा मटेरियल पनि 100% लागिसक्यो, लेबर पनि 100% लागिसक्यो, ओभरहेडले पनि 100% अब्जर्भ गरिसकेको छ। जबकि यो डब्ल्युआईपी छ भने यसमा मटेरियल, लेबर, ओभरहेड मा कुनै एउटा पनि, यी तीनटै मध्ये कुनै एउटा पनि लेस देन 100% छ भने यसको मतलब यो फिनिश गुड्स छैन हैन। सो अब मैले इन्कर गरेको यो मटेरियल, लेबर, ओभरहेड को कस्टलाई बाट्नु पर्यो। फिनिश गुड्स को कति भ्यालु भयो, डब्ल्युआईपी को कति भ्यालु भयो भने सीधा यसको फिजिकल युनिट्स को बेसिसमा त हामी बाट्न मिल्दैन नि। फिजिकली यो होला, ल यो 2000 युनिट्स छ फिजिकली, यो 8000 युनिट्स छ फिजिकली, तर यो सबै 8000 100% कम्प्लिट छ। यो 2000 मा मटेरियल होला 100% कम्प्लिट, लेबर होला 60% कम्प्लिट, ओभरहेड होला 40% 50% कम्प्लिट। तो म सीधा मैले सबै कस्टलाई, टोटल सबै कस्टलाई 8000 र 2000 को रेशियोमा बाँड्दिए त सम्भव हुँदैन नि। किन हुँदैन? किनभने यो डब्ल्युआईपी भएको हुनाले यसले कम इकोनोमिक रिसोर्सेस अब्जर्भ गरे हुन्छ, कन्ज्युम गरे हुन्छ। पर युनिट को पोइन्ट अफ भ्यूले हेर्ने हो भने per unit of WIP must have taken lesser resources because they are not 100% complete. But per unit, every unit of finished goods have taken comparatively more resources because they are 100% complete in all respect. है ना? त्यसै कारणले म मटेरियललाई पहिला छुट्याउँछु।
मेटेरियलमा कति फिनिश गुड्सलाई दिने कति डब्ल्युआइपी ले दिने मेटेरियल त 100% कम्प्लिट छ त्यसैले 2000 र 8000 को रेशियोमा बाँड्दिने लेबरको कुरा गर्छु भने फिजिकली 2000 युनिट भए पनि त 60% कम्प्लिट मात्रै छ नि सो यसको मतलब यो 8000 100% कम्प्लिट छ यो 2000 मात्रै 60% कम्प्लिट छ भने यसलाई बाट्नु पर्यो भने हेर ये कल्लू कालिया जो है ना ये इसको अभी सामने होता ना तो इसको मैं बताता हम लोग 5 मिनट आगे बढ़ चुके हैं और ये आते ही बोलता है सर पीएल अकाउंट फिर से शुरू कर दो क्वेश्चन नंबर 3 का। अरे मेरे भाई अब आपको सॉल्यूशन मिलेगा और अब अपने दोस्तों से भी पूछ लो हम आगे बढ़ चुके हैं नहीं तो 1-2 हमारा चैट में तुम भेजना उसको हम तुमको समझाएंगे फाइबर में तुम हमको मैसेज करो उसमें हम लोग बात कर लेंगे आपको क्या डाउट है ठीक है ना। नेक्स्ट पेज की तरफ चलते हैं त्यसैले मेटेरियललाई पहिला मैले बाटे लेबर फिनिश गुड्स र डब्ल्युआइपी मा लेबरलाई पनि त्यसरी बाट्छु लेबरको कुरा गर्ने हो भने त यो 8000 युनिट 100% कम्प्लिट छ तर यो 2000 युनिट 100% छैन 60% मात्रै कम्प्लिट छ यसको मतलब इक्विभ्यालेन्सी को पोइन्ट अफ भ्यू हेर्नु भने यो 1200 युनिट को बराबर छ यो 8000 युनिट को बराबर छ त्यसै ओभरहेड को कुरा गर्ने हो भने यो 1000 युनिट को बराबर छ भने यो 8000 युनिट को बराबर छ यसरी हामीले कस्ट को सेग्रिगेसन गर्नुपर्ने हुन्छ राइट। सो त्यसकारणले हामी फेज 2 मा क्वेशन गर्दाखेरि त्यो एक्जिस्टेन्सलाई कन्सिडर गरेर क्वेशन्स गर्ने गर्छौं कि हाम्रो स्टक हाम्रो जुन आउटपुट छ ती आउटपुटहरु मा सर्टेन 100% कम्प्लिट नभएको आउटपुट पनि छ भने how shall we allocate our entire cost incurred between those two output between which one is 100% complete in all respect of element but the other is not 100% complete in respect of all element. So there could be a situation that with respect to material both of them are 100% complete but with respect to labor and overhead they are not 100% complete. बाय जाओ क्यों आ गई यहाँ पे मोबाइल चाहिए क्या करेगी मोबाइल से के गर्छु मोबाइलबाट भन भन त छुछिरो भन के गर्छु ल ल जाऊ भाग यूट्यूब वाले बच्चे लोग पैदा होते यूट्यूब लेके पैदा होते सब हम लोग बोलते हैं ना तुम कौन से जमाने से हो यूट्यूब वाले जमाने से हो कि नॉन यूट्यूब वाले जमाने से हो। आजकल बच्चे का पैदा होने के बाद कैटेगराइजेशन होगा यूट्यूब को समय को बच्चाहरु र नन यूट्यूब को समय को बच्चा जन्म हुँदाखेरिको है ल यो क्वेशनलाई बुझ्नको लागि म एउटा स्क्रिन शेयर गरे पहिलो क्वेशन तपाईहरुको माझमा राख्दै छु म त्यो क्वेशन एकचोटी हेरौं है हामी हेर्नुस् है सेक्सन सी र डी को चाहिँ क्लास अलि पेसमा गइराछ उनीहरु चाहिँ अलमोस्ट फेज 2 को पनि एन्ड तिर पुग्न थालेछ अब हामी पनि गियर अप गर्नु पर्यो हैन हामी अलि स्लो छौं है अलि स्लो मतलब एउटा क्लास बढी पनि उनीहरुको भएको छ तर हामी पनि अब समात्न सक्छौं त्यो पेसलाई ल इलस्ट्रेसन 1 पढौं यस स्टेटमेन्टमा के भनेको छ त्यो पछिको कुरा हो है हामीले प्रोसेस अकाउन्ट बनाउनु छ भनेर बुझ्नुस् है यसमा के भनिरहेछ 10000 युनिट्स हामीले इनपुट इन्ट्रोड्युस गर्यौं कुनै प्रोसेसमा त्यसमा चाहिँ 40000 रुपैयाँ फिर बदमाशी मौका मिलना चाहिए आप लोगों को नोट करने के लिए बाय चना बाय डोंट कम अगेन है ओके सो द हामीले मेटेरियलमा 40000 इन्कर गरेका छौं लेबरमा 19460 इन्कर गरेका छौं ओभरहेडमा 9370 इन्कर गरेका छौं र 900 युनिट्स मेरो क्लोजिङ डब्ल्युआइपी मा छ भने नेक्स्ट प्रोसेसमा मैले 9100 युनिट्स ट्रान्सफर गरेका छु अब क्लोजिङमा जुन 900 युनिट्स छ नि त्यो पूर्ण रूपले कम्प्लिट छैन मेटेरियल 100% त्यसमा मतलब फुल्ली लोडेड छ 100% कन्ज्युम भएको छ मतलब 100% कम्प्लिट छ मेटेरियलको रिस्पेक्टमा हेर्ने हो भने लेबर को रिस्पेक्ट में आउने भने यो 900 युनिट्स मात्रै 70% कम्प्लिट छ ओभरहेड को रिस्पेक्ट में हेर्ने हो भने यो 900 युनिट मात्रै 30% कम्प्लिट छ
है। अब हामीले यो इन्फर्मेसन भएको सिचुएसनमा प्रोसेस एकाउन्ट कसरी बनाउने त, दैट इज द रिक्वायरमेन्ट है। कसरी बनाउने प्रोसेस एकाउन्ट है, म तपाईहरुको सामने प्रोसेस एकाउन्ट को यहाँ फर्मेट ड्रा गर्छु है है। ल अब हामीको क्वेशनमा के भनेको थियो, मैले मटेरियल्स इन्ट्रोड्युस गरेको छु 10,000 युनिट। कति रुपैयाँ इन्ट्रोड्युस गरेका छौं हामीले 10,000 युनिटको लागि 40,000 रुपैयाँ। लेबर इन्ट्रोड्युस गरेका छौं हामीले, त्यो पनि कति युनिट रे, सरी कति रुपैयाँको 19,460। र ओभरहेड्स पनि इन्कर गरेका छौं हामीले, त्यो पनि कति 9,370। अब हामीसँग एउटा त मैले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरिदिए र मसँग क्लोजिङ ब्यालेन्स ब्रट डाउन, ब्यालेन्स क्यारिड डाउन क्लोजिङ स्टकको रूपमा मसँग छ। कति कति युनिट्स छ, 900 युनिट्स यतातिर छ, 9100 युनिट्स यतातिर छ। रिक्वायरमेन्ट के छ यो क्वेशनको कि भाइ यो जुन तपाईको टोटल भ्यालु थियो नि, यसमा एब्नर्मलिटी छैन। 10,000 युनिट हामीले प्रोसेस गरेका थियौं, 10,000 नै मेरो आउटपुट आइरहेछ फिनिश गुड्स को रूपमा र WIP को रूपमा 10,000 नै आइरहेछ। देयर इज नो नर्मल लस, देयर इज नो एब्नर्मल लस इन दिस पर्टिकुलर क्वेशन्स। अफ कोर्स in subsequent question we will be having a situation when there would be normal loss as well, there would be abnormal loss as well, right? अब सिचुएसन के छ, टोटल यदि हेर्नुहुन्छ भने कति अमाउन्ट भयो 68, राइट। सो यो 68,830 रुपीज म इन्कर गरेको छु, हाउ मच अफ दैट विल कम हियर, how much of that will come here, that is what the requirement is। तर त्यो गर्नको लागि हामीले सर्टेन अप्रोचेसमा जान्छौं र त्यो सबैलाई वर्किङ नोटमा बनाउनु पर्ने हुन्छ। जुन कुरा कसरी बनाउने भन्ने कुरा हामी यो च्याप्टरमा गएर यो फेजमा गएर सिक्ने गर्छौं, राइट। र किन त्यो स्टेप्स र त्यो अप्रोचेसहरु फलो गर्नु पर्यो, जरुरी छैन त्यही त्यसरी नै गर्नुपर्छ। तपाई अर्को तरिकाले वर्किङ नोट गरेर गर्न सक्नुहुन्छ भने गर्नुस् न, त्यो पनि सम्भव छ। तर हामी किन गर्छौं, ताकि एउटा स्ट्यान्डर्ड युनिफर्म फर्मेटबाट हामीले त्यसलाई गर्दै गयो भने चान्सेस अफ एरर वुड बी भेरी मिनिमल र करेक्ट एक्युरेट बनाउने प्रोबेबिलिटी हाम्रो बढ्छ है। त्यसै कारणले जुन त्यो क्वेशन फेरि म स्क्रिन शेयरमा राखेँ, त्यो क्वेशनमा जुन उले भनिरहेछ तपाई यो बनाउनुस् यो बनाउनुस्, दे अल विल बिकम पार्ट अफ योर वर्किङ नोट इफ क्वेशन ओन्ली स्टेट्स टु प्रिपेयर प्रोसेस एकाउन्ट। अब क्वेशनमा यदि यो लेखेको छ कि तपाई प्रोसेस एकाउन्ट मात्रै बनाउनुस् है, यदि यो लेखेको छ तपाई प्रोसेस एकाउन्ट मात्रै बनाउनुस्, त्यो सिचुएसनमा हाम्रो यो माथि दिएको तीनवटा स्टेटमेन्ट हामी वर्किङ नोटमा बनाउँछौं। तर यो स्टेटमेन्ट या यसरी वर्किङ नगरिकन सिधा तपाई यो भ्यालु कसरी निकाल्न सक्नुहुन्छ, निकाल्नको लागि नै यो तीनवटा स्टेप फलो गर्नु जरुरी छ है। ल अब तपाई म सँगसँगै यता ध्यान राख्नु सक्यो, बुझ्ने कोसिस गर्नुस्। पहिलो स्टेटमेन्टको नाम छ स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स और स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट प्रोडक्सन। कहीं इक्विभ्यालेन्ट प्रोडक्सन लेके होला, कहीं इक्विभ्यालेन्ट युनिट्स। सो स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स बनाउँदा है, पहिला हामीले लेखे पर्टिकुलर्स, मेरो आउटपुटहरु कति आइराको थियो र त्यो कति फिजिकल युनिट्स थियो त्यसको त, राइट। र भर्खरै हामीले के पाएको क्वेशनमा कि मटेरियल को रेस्पेक्टमा WIP को कम्प्लिटनेस फरक छ, लेबर को रेस्पेक्टमा कम्प्लिटनेस फरक छ, ओभरहेड को रेस्पेक्टमा कम्प्लिटनेस फरक छ। त्यसै कारणले इक्विभ्यालेन्ट युनिट्स फर मटेरियल निकालौं, इक्विभ्यालेन्ट युनिट्स फर लेबर निकालौं, इक्विभ्यालेन्ट युनिट्स फर ओभरहेड्स निकालौं। त्यो निकालिसकेपछि मटेरियल को कस्टलाई सेपरेटली एलोकेट गर्दिने फिनिश गुड्स र WIP मा, लेबर को कस्टलाई सेपरेटली एलोकेट गर्दिने, ओभरहेड्स को कस्टलाई पनि सेपरेटली एलोकेट गर्दिने। त्यो गरिसकेपछि एलोकेटेड पोर्सन अफ अल फिनिश्ड गुड्स
will become the value of finished goods जो कि प्रोसेस अकाउन्टमा देखाउनु पर्ने छ। त्यस्तै allocated portion of all WIP will become value of that WIP to be shown in process account. Hence हामीले यहाँ तीनवटा भयो हाम्रो एलिमेन्ट्स, एउटा मटेरियल्स भयो, अर्को लेबर भयो र थर्डमा ओभरहेड्स भयो, राइट। यसको पर्सेन्टेज फरक दिएको छ, हेन्स पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट्स, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट्स, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट्स। सो मटेरियल को पनि, लेबर को पनि, ओभरहेड्स को पनि कति कति पर्सेन्टेज कम्प्लिटनेस फरक फरक दिएको हुनाले हामी इक्विभ्यालेन्ट युनिट सबैको निकालिरहेको छौँ, मटेरियल को सेपरेटली, लेबर को सेपरेटली र ओभरहेड्स को सेपरेटली, राइट। ल हाम्रो कति टोटल युनिट्स थियो? 10,000 युनिट्स थियो। त्यो 10,000 युनिट्स मलाई क्वेशनमा के भनिरहेको छ भाइ? ट्रान्सफर टु नेक्स्ट प्रोसेस कम्प्लिट भएर फिनिश्ड गुड्स 9,100 युनिट्स, क्लोजिङ WIP 900 युनिट्स। So यो क्वेशनमा there is no abnormality, even there is no normal loss, because 10,000 युनिट हामीले इन्ट्रोड्युस गरेका थियौं, 10,000 नै हामीले आउटपुट पाइरहेछ, राइट। ल यो फिनिश्ड गुड्स भएको हुनाले यसमा 100% मटेरियल कम्प्लिट छ, यसमा लेबर पनि 100% कम्प्लिट छ, यसमा ओभरहेड पनि 100% कम्प्लिट छ। तर क्लोजिङ WIP को कुरा गर्नुहुन्छ भने त्यो कति कति कम्प्लिट छ? व्हाट आर द पर्सेन्टेज अफ कम्प्लिटनेस इन WIP? कति कति पर्सेन्टेज कम्प्लिट छ? खोइ त निदाउनु भयो सबैजना कि क्या हो? कसैले टेक्स्ट गरिरहेको छैन। व्हाट इज द डिग्री अफ कम्प्लिटनेस? 170 and 30, 100%, 70%, 30%. This is 90-100, this is 90-100, this is 90-100, this is 900, this is 630, this is 270, and the total would be the यो 10,000 ले हुने भयो, यो 9730 हुने भयो, यो 9370, राइट। सो यसरी फर्स्ट स्टेटमेन्ट बनायो। किन बनायो? ताकि करेन्ट पिरियडमा जुन मैले कस्ट इन्कर गरेको छु मटेरियलमा त्यसलाई यो पर्टिकुलर 10,000 को हिसाबले बाँडफाड हुन्छ, लेबरमा जुन म खर्च गरेको छु त्यसमा यो पर्टिकुलर को हिसाबले बाँडफाड हुन्छ, ओभरहेडमा जुन करेन्ट पिरियडमा खर्च गरेको छु यो पर्टिकुलर को हिसाबले बाँडफाड हुन्छ। यसमा WIP को पोर्सन, फिनिश गुड्स को पोर्सन, यसमा WIP को पोर्सन, फिनिश गुड्स को पोर्सन, यसमा WIP को पोर्सन, फिनिश गुड्स को पोर्सन। अब मटेरियल को कस्टलाई मैले यो हिसाबले बाँडफाड गर्यो भने मटेरियल दुई टुक्रामा भयो, लेबर पनि दुई टुक्रामा बाँटियो, ओभरहेड पनि दुई टुक्रामा बाँटिन्छ, अनि तपाई त्यो फिनिश गुड्स को टोटल भ्यालु र WIP को टोटल भ्यालु तपाई निकालेर प्रोसेस अकाउन्टमा चिपकाइदिन सक्नुहुन्छ, राइट। क्लियर? ट्रान्सफर टु नेक्स्ट प्रोसेस। अरे भाइ यो यदि प्रोसेस 1 अकाउन्ट को यदि तपाई पूरा गरिरहनु भएको छ भने प्रोसेस 1 अकाउन्टबाट प्रोसेसिङ गरेपछि आउटपुट आयो, एउटा त नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरिदिनु भयो, अर्को चाहिँ यही क्लोजिङ स्टक भएर बसेको छ। क्लियर छ? ट्रान्सफर टु नेक्स्ट प्रोसेस लेखेको थिए मैले, पूरा लेखिदिउँ कि? ल लेख दिए ट्रांसफर्ड टू। मेरी बातों को सुना करो भाई, बोल भी रहा हूं ना मैं, सिर्फ थोड़ी ना लिख रहा हूं मैं। हाँ, फिनिश्ड गुड्स। ठीक है। अब ओपी हो डिग्री अफ कम्प्लिटनेस भनेको मैले जति युनिट्स लगाएको थिए ती युनिट्सलाई यदि स्क्यान गर्ने टेक्निकली टेक्निकली उसलाई इन्जिनियरलाई बोलाएर भन्ने हेर्नुस् त यसमा यो समय यो अहिले अधुरो छ, कति काम भइसक्यो, यसमा कति काम हुन बाँकी छ। उसले त्यही भनिरहेछ कि फिजिकली 900 युनिट छ हामीसँग, तर यो 900 युनिटमा लेबरले अझै काम गर्न बाँकी छ, 70% काम मात्रै लेबरले गरेको छ, जबकि अर्को 9100 युनिट जुन फिजिकली छ त्यसमा लेबरले 100% काम गरेको छ। सो एउटै प्यारामिटरमा राख्नु पर्यो भने नि एप्पल टु एप्पल कम्पेयर गर्नको लागि त्यो फिजिकली 900 युनिट लेबरको हिसाबले हेर्नुहुन्छ भने 630 युनिटको बराबर छ। फोर लेबर तपाई WIP र फिनिशको लागि कम्पेयर एउटै एप्पल टु एप्पल कम्पेयर गर्न चाहनुहुन्छ भने फिजिकली 900 युनिट भए पनि यो 70% मात्रै कम्प्लिट भएको हुनाले 630 युनिटको बराबर छ। यो 91 से 100% कम्प्लिट भएको हुनाले यो 91 को बराबर छ। अब यदि मैले दाज्नु पर्यो भने यो 900 युनिटले 630 युनिट बराबरको इकोनोमिक रिसोर्सेस लेबरको कन्ज्युम गर्यो।
र यसले 9100 कन्ज्युम गर्यो होला है। त्यसै कारणले फर्स्ट स्टेटमेन्टमा हामी इक्विभ्यालेन्ट युनिट बनाउने गर्छौं है। सेकेन्ड स्टेटमेन्ट बनाऊ अब, जो कि क्वेशनले नै भनेको छ, दैट इज स्टेटमेन्ट अफ कॉस्ट पर इक्विभ्यालेन्ट युनिट है। इसमा अगेन त्यही एलिमेंट्स अफ कॉस्ट र cost incurred during the period, equivalent units, and then cost per equivalent unit है। ल हाम्रो तीनवटा एलिमेन्ट छ, एउटा मटेरियल छ, अर्को लेबर छ, अर्को ओभरहेड छ। तीन थरीको मटेरियल कस्ट हामी छ हैन। कति कति कस्ट इन्कर गरेका छौं त 40,000, 19,460 र 9370। 40,000, 19,460 र 9,370 राइट। ल मटेरियल को इक्विभ्यालेन्ट युनिट कति थियो? कति थियो मटेरियल को इक्विभ्यालेन्ट युनिट? 10,000 नै थियो नि। अहिले भर्खर स्टेटमेन्टमा हामीले गरेका थियौं। मटेरियल को इक्विभ्यालेन्ट युनिट कति थियो? 10,000 थियो यस। लेबर को कति थियो? 9,730 थियो राइट। ओभरहेड को कति थियो? 9,370 थियो राइट। सो कस्ट पर युनिट कति हुने भयो? 40,000 मा 10,000 युनिट बनायो भने कस्ट पर युनिट 4 रुपैयाँ हुने भयो राइट। 19,460 मा 9,730 बनाउनु भनेको कस्ट पर युनिट 2 रुपीस हुने भयो र यो 1 रुपीस। यसरी क्विकली हामीले इन्कर गरेको कस्टलाई जति इक्विभ्यालेन्ट युनिट प्रोड्युस गरेको छौं त्यसको रेशियोमा 10,000 युनिट बनाउनको लागि 40,000 लागेको छ, 9,730 बनाउनको लागि 19,460 लागेको छ, 9,370 बनाउनको लागि 9,370 बनाएको छ। यसरी हामी रिस्पेक्टिभ कस्ट पर युनिट निकाल्दिन्छौं है। सजिलो छ, क्लियर छ राइट। सो सेकेन्ड स्टेटमेन्ट यसरी बनाइसके पश्चात अब थर्ड स्टेटमेन्टमा गएर हामीसँग जुन प्रोसेस एकाउन्ट भर्खरै मैले सबभन्दा पहिला जुन ड्रा गरेका थिए र फिनिश गुड्स को भ्यालु कति हुन्छ र डब्ल्युआइपी को भ्यालु कति हुन्छ भन्ने सोध्दाखेरि त्यो भ्यालु अब हामी डिटरमिन गर्छौं। यहाँ ब्लर भयो स्क्रिन। फिर यो क्यामेरामा ब्लर छैन, त्यो क्यामेरामा ब्लर भयो। एकैछिन है, म क्यामेरालाई साफ गर्नु मन लाग्यो। यस अब ठीक हो गया। ये माफिया लोग दिमाग में क्या क्या लेके बैठा रहता है। बताओ कैमरा खराब है मुझे देख के, ऐसा होता है क्या? ऐसा होता है क्या?
ओके, ठुलो पनि भयो है, तर त्यो फेरि एचडी मा छैन, सो बेटर म एचडी मा लग्छु ताकि पछि भिडियो युट्युब मा जाँदा पनि तपाईहरुलाई सजिलो होस्, पढ्दाखेरि सजिलो होस्। ल ओके, सो अब थर्ड स्टेटमेन्टमा हामीले त्यो पार्टलाई कम्प्लिट गर्छौं, स्टेटमेन्ट अफ इभ्यालुएसन। इभ्यालुएसन अफ व्हाट? जुन प्रोसेस एकाउन्टमा मलाई चाहिएको छ। के चाहिएको छ प्रोसेस एकाउन्टमा? फिनिश गुड्स को भ्यालु चाहिएको छ र फिनिश गुड्स को भ्यालु चाहिएको छ र डब्ल्युआईपी को भ्यालु चाहिएको छ। त्यही दुईटा भ्यालु चाहिएको थियो नि। सो finished मतलब transfer to next process which was the finished goods basically. So transfer to next process that is finished goods. Also closing stock that is W. इसको हामीलाई भ्यालु निकाल्नु पर्छ है। ल तीनवटा एलिमेन्ट छ, मटेरियल छ जो कि 4 रुपैयाँ को दरले छ, लेबर छ जो कि 2 रुपैयाँ को दरले छ र ओभरहेड्स छ जो कि 1 रुपैयाँ को दरले छ, राइट। ल फिनिश्ड गुड्स को केसमा मटेरियल को इक्विभलेन्ट युनिट 9100 थियो, यो पनि 9100, लेबर पनि 9100 थियो, ओभरहेड पनि 9100 थियो। फर्स्ट इक्विभलेन्ट युनिट को स्टेटमेन्ट रेफर गर्नुस् त। त्यसमा हामीले फिनिश्ड गुड्स को लागि मटेरियल पनि 9100, लेबर पनि 9100, ओभरहेड किन? बिकज all of them were 100% complete. Into 4 into 2 into 1. Closing WIP कुरा गर्नुस् त। यो 900 थियो, यो 630, यो 270 थियो। Into 4 into 2 into 1. Okay, thank you. 36,400, 18,200, 9,100, 36 से 12 से 60, 2 से 70। सो टोटल कति हुने? टोटल 63,700, यतातिर 51। अब यही वैल्यू को तो हामीलाई चाहना थियो, यही तो हमको चाहिए था जो कि प्रोसेस अकाउंट में रखना था, राइट। the moment you identify this value, now you can easily prepare, you can easily draw your process account, right? अब quickly process account बनाउनु पर्यो भने that process account would be like this. To materials 10,000 यूनिट 40,000 रुपया, to labor, to overheads. Kati value? Labor was 19,460. Overhead was 9,370. अब यसबाट नेक्स्ट प्रोसेस मा तपाई ट्रान्सफर गर्दिनु पर्यो 9,100 युनिट र तपाईसँग बैलेंस कैरिड डाउन छ क्लोजिंग स्टॉक बेसिकली WIP वाला। इसको वैल्यू कति छ? 60,000 यो वैल्यू 63,700, यो 5,130। हेन्स
टोटल अमाउंट 10,000 यहाँ पे 10,000 टोटल कति भयो 68,830 68,830 क्लियर छ सबैलाई क्लियर छ सबैलाई इज देयर एनीवन हु स्टिल हैज डाउट अन इट मैले सुरुवात मैले प्रोसेस अकाउन्टबाट गरेको थिए त्यो बेला मैले भने थिए कि मलाई यो यसको भ्यालु थाहा पाउनु छ यो कति र यो कति भन्ने भ्यालु थाहा पाउनु पर्ने थियो तर त्यो भ्यालु कसरी थाहा पाउने त्यो पाउनको लागि हामीले त्यो तीनवटा स्टेटमेन्ट बनायौं अब 4 plus 70% into 2 plus 30% into 1 होइन भाइ यसरी नगर्नुस् 70% into 2 गरेर फेरि तपाई नम्बर अफ फिजिकल युनिट्समा लगाउनुहुन्छ भने कुरा त उतिकै आउँछ नि 4 गुणे 70% of 2 नो तपाई सीधा निकाल्नुस् न 5130 divided by 900 गर्नुस् will be getting that value in other terms तर तपाईले यहाँ कस्ट को सेग्रीगेसन गर्दाखेरि you will be doing that segregation on the basis of their degree of completeness right क्लियर छ ल म अब नेक्स्ट क्वेशन तिर प्रस्थान गरे प्रथानम के भन्छ प्रथानास्तु संस्कृत भी नहीं आता हमको यार क्या सिखा दो तुमने अभी तो संस्कृत सीखने का मन कर रहा है मंत्रोच्चारण करेंगे मंत्रोच्चारण Harshal give it to your brother and get out give it to your brother and get out la illustration number 2 from these information we are supposed to prepare something है यहाँ के भनिरहेछ कि मैले 10,000 युनिट्स इंट्रोड्यूस गरेँ यति कस्ट इन्कर गरेँ 40,000 17,700 8,250 यसमा चाहिँ नर्मल लस 8% हुँदो रहेछ त्यो नर्मल लसलाई स्क्रैप गर्नुभयो भने 10 युनिट बेच्दा 40 रुपैयाँ पाउँछ रे थ्री इडियट्स मध्ये एउटा इडियट यही रहेछ है सो स्क्रैप रियलाइज 40 रुपीस पर 10 युनिट्स क्लोजिङ मा हेर्नुहुन्छ भने 900 युनिट्स मसँग क्लोजिङ स्टक छ रे र नेक्स्ट प्रोसेसमा मैले 7,900 युनिट्स ट्रान्सफर गरेको छु भएको क्लोजिङ स्टक को पर्सेन्टेज अफ कम्प्लिटनेस 70 30 र 170 र 30 रहेछ भने स्क्रैप युनिट को डिग्री अफ कम्प्लिटनेस कति दिएको छ अब बंद करो इधर आ जाओ माफिया लोग आबिक लोग किरण लोग हैं बंद करो ये मैंने बोला था ना अननेसेसरी चार्ट लिखोगे ना तब कभी कभी किसी का चार्ट इग्नोर हो जाएगा बाघ आयो जस्तो होला तिमीहरुसँग पनि ल सो यो क्वेशनमा हेर्दाखेरि we have informations available and that informations available is clearly indicating कि तपाईले 10,000 युनिट इंट्रोड्यूस गर्दाखेरि there would be an output of 900 units in the form of WIP which has different level of completeness and 7,900 units of finished goods which have been completed in respect of everything 100% complete भयो रे त्यो 100% complete भएको गुड्स हामीले के गर्यो होला अर्को प्रोसेसमा ट्रान्सफर गर्दियो होला सो अगेन त्यही स्टेप्समा जाउँ म चाहिँ तपाईलाई यहाँ प्रोसेस अकाउन्ट पहिला नै बनाइदिन्छु तर एकैचोटि लास्टमा बनाउँला किन पहिला बनाउनु त छँदै छ हामी वर्किङ नोटकै स्टेप्स बाइ स्टेप जाउँ है पहिला स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स है स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स बनाउँदाखेरि भर्खरै हामीले के गरेका थियौं फिजिकल युनिट्स लेख्यौं र हरेक एलिमेन्ट को रिस्पेक्टमा
particulars, physical units, कतिवटा एलिमेंट छ क्वेशनमा? तीनवटा छ, मटेरियल, लेबर र ओभरहेड्स छ, तीनवटा एलिमेंट है। सो मटेरियल्स, लेबर एन्ड देन ओभरहेड्स, परसेंटेज, इक्विवेलेंट यूनिट, परसेंटेज, इक्विवेलेंट यूनिट, परसेंटेज एंड इक्विवेलेंट यूनिट्स है। मटेरियल को, लेबर को र ओभरहेड्स राइट। ल अब टोटल 10,000 युनिट हामीले इंट्रोड्यूस गरेका थियौं। यसको ब्रेकडाउन कसरी दिएको छ? ट्रान्सफर टु नेक्स्ट प्रोसेस। कति युनिट्स ट्रान्सफर भएको छ नेक्स्ट प्रोसेसमा? कति युनिट्स भएको छ नेक्स्ट प्रोसेसमा ट्रान्सफर? कति युनिट्स भएको छ? 7,900 युनिट्स। यस, ल 7,900 युनिट नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्यो। मसँग क्लोजिङ डब्ल्युआईपी कति युनिटको छ? सना बाहिर जाऊ। क्लोजिङ डब्ल्युआईपी मा 900 युनिट्स। तर क्वेशनले के भनेको छ? 8% त मेरो नर्मल लसमा गइहाल्छ भनेको छ क्वेशनले। 8% दैट वुड बी हाउ मच देन? हाउ मेनी युनिट्स आर नर्मली लस्ट? 10,000 को इनपुटमा 8% नर्मल लस हुन्छ 800। सो यसको मतलब मैले 10,000 प्रोसेस गरे, 10,000 मा 7,900 फिनिश भएर निस्क्यो। 900 युनिट्स मसँग क्लोजिङ स्टकमा बसेको छ र नर्मल लस 800 भयो भने 10,000 त पुग्नु पर्ने, तर 10,000 पुगिरहेछ? 10,000 युनिट्स पुगिरहेछ छैन? यसको मतलब नपुगेको युनिट्स के भयो होला? एबनर्मल लस। लेख्नुस्, टु एबनर्मल लस बैलेंसिंग फिगर 400 units, राइट? क्लियर? ओके। अब तपाईहरु एउटा कुरा मलाई मात्रै भन्नुस्, हामीले नर्मल लस को कुरा गर्दाखेरि नर्मल लस को पुरानो फेज 1 मा हामीले के गरेका थियौ र? कस्ट पर युनिट निकाल्दाखेरि टोटल कस्ट जुन इन्कर गर्यो माइनस नर्मल लस को रिकभरी माइनस गर्थ्यौ डिवाइडेड बाय टोटल युनिट्स माइनस नर्मल लस को युनिट गर्ने गर्थ्यौ। यही गर्ने गर्थ्यौ हामीले। किन गर्थ्यौ नर्मल लस को युनिटले यसलाई माइनस? ताकि नर्मल लस को कारणले भएको प्रोडक्ट को कस्टमा नर्मल लसलाई एक्जिस्टिङ प्रोडक्टले नै बियर गर्नु पर्छ, राइट? तब त घटाइरा थियो नि, राइट? त्यसै कारणले हामी पनि यो स्टेप बनाउँदाखेरि यो क्लियरली बुझ्नु पर्यो कि नर्मल लस को केसमा जे भने पनि यसको डिग्री अफ कम्प्लिसन शैल बी 0। 0 किन गर्यो? 0 गरेपछि अनि मात्रै टोटल युनिट्सबाट नर्मल लस को युनिट माइनस भइहाल्छ अटोमेटिक 0 कन्सिडर गर्यो भने। सो एउटा कुरा माइन्डमा कहीं लेखिहाल्नुस्, नर्मल लस नोटमा कहीं लेखिहाल्नुस्। क्वेशन को लागि हैन, आफ्नो असाइनमेन्टमा लेख्नुस्। नर्मल लस शैल always be considered as 0. So normal loss जहिले पनि 0 कन्सिडर गरिन्छ है। ल बाँकीहरुको कम्प्लिटनेस त दिएकै छ 100%, 100%, 100%, 7,900, 7,900, 7,900। क्लोजिङ डब्ल्युआईपी मा यो 100% कंप्लीट छ र 70 and 30 लेखेको छ। 70%, 30%, एबनॉर्मल लॉस को लेखेको छ स्क्रैप को 100, 80 र 20। सो यो 100, यो 80, यो 20। 100 को 400, 320 र 80। That way, this equivalent units are कति हुने वो equivalent unit? 200. What would be next? 8850. What would be the next?
8250 क्लियर छ क्लियर छ तपाईले फर्स्ट क्वेशन गर्दाखेरि के गर्नु भएको थियो र ध्यान दिनुस् है फर्स्ट क्वेशनमा पनि हामीले एक्जिस्टिङ करेन्ट पिरियड को कस्टलाई युनिट्सले डिभाइड गरेर कस्ट पर युनिट निकाले थियौ त्यो कहीं न कहीं इन्डिभिजुअल एलिमेन्ट को डिग्री अफ कम्प्लिटनेस फरक भएको हुनाले इन्डिभिजुअल कस्टलाई इन्डिभिजुअल इक्विभ्यालेन्ट युनिटले डिभाइड गरेका थियौ जो कि फर्स्ट फेजमा हामीले के गर्थ्यौ बिकज डिग्री अफ कम्प्लिटनेस को सिचुएसनै हुँदैन थियो सबै फिनिश्ड भएर निस्किने गर्थ्यो त्यसैले हामी टोटल कस्टलाई सिधा युनिट्सले डिभाइड गर्ने गर्थ्यौं टोटल कस्टलाई युनिट्सले डिभाइड गर्दाखेरि पनि हामीले के गर्थ्यौं नर्मल लस को प्रोपोर्सनलाई माइनस गर्थ्यौं कि गर्दैन थियो त्यही पार्ट यहाँ पनि भइराछ नर्मल लस को प्रोपोर्सन माइनस भएछ त्यसैकारणले हामीले यहाँ के गरिराछौं 0 राखिराछौं यस नर्मल लस को इम्प्याक्ट जसरी हामी फर्स्ट फेजमा पढाएको थियौं नि त्यसरी नै गर्नुस् अब नर्मल लस को केसमा क्वेशनमा यदि स्क्रैप युनिट को सेपरेटली दिएको छ भने त्यसलाई फलो गर्नु पर्यो ल भन्नुस् त मेरो सानो क्वेशन तपाईहरुसँग यदि एब नर्मल लस को डिग्री अफ कम्प्लिटनेस क्वेशनमा नदिएको भए के गर्नुहुन्थ्यो होला फेज 1 मा हामीले के गर्थ्यौं मेन कस्ट जस्तै कन्सिडर गर्दैन थियौ त्यसरी पनि यसमा पनि गर्नु पर्थ्यो इट वुड बी 100% फर अल एलिमेन्ट अफ कस्ट क्वेशन दिएको छ भने हामीले आदर्शपूर्वक त्यो क्वेशनमा दिएको कुरालाई मान्नु पर्यो तर क्वेशनमै दिएको छैन भने त्यो केसमा एब्नर्मल लस शैल अगेन अलवेज बी कन्सिडर्ड एज 100 त्यसै नोट मैले लेखे नि त्यस्तै अर्को नोट लेख्नुस् एब्नर्मल लस शैल बी कन्सिडर्ड एज 100% फर all elements of cost unless question states otherwise फेरि भन्यो भने कि abnormal loss को degree of completeness 100% मानिन्छ यदि क्वेशन मा अरु कुनै कुरा लेख्या छैन भने क्वेशन मा लेखेको छ भने क्वेशनले जे भन्छ त्यो मान्नु पर्यो जुन यस क्वेशन मा 180 र 20 भनेको छ 180 र 20 हामीले गर्यौं क्लियर छ भेरी गुड ल लेट्स मूव टु नेक्स्ट स्टेटमेन्ट देन अब क्विकली गरौँ त नेक्स्ट स्टेटमेन्ट अब तपाईहरुलाई पनि फ्लो बुझ्न थाल्नु भएको छ क्विकली गर्नुस् त क्विकली गरौँ ल स्टेटमेन्ट नम्बर 2 दैट इज स्टेटमेन्ट अफ कस्ट पर इक्विभ्यालेन्ट युनिट है भाइ मैले भनेको नोट चाहिँ फेरि रिपिट गरिराछु आफ्नो शब्दमा लेख्नुस् न तपाई नर्मल लस को डिग्री अफ कम्प्लिटनेस जहिले पनि 0% इक्विभ्यालेन्ट युनिट 0 एब्नर्मल लस को डिग्री अफ कम्प्लिटनेस 100% हुन्छ यदि क्वेशनमा के मेन्सन भएको छैन भने तर यदि क्वेशनमा के मेन्सन भएको छ भने जे क्वेशनले भनेको छ त्यही हामी त्यसलाई मान्छौं क्लियर अपना शब्द लिख लो मिस्टर माफिया नामै माफिया so elements of cost incurred during the period equivalent units then cost per equivalent unit right ल मटेरियल छ एउटा एलिमेन्ट लेबर छ अर्को एलिमेन्ट ओभरहेड छ अर्को एलिमेन्ट राइट ल कति कति कस्ट इन्कर गरेका छौं त हामीले मटेरियलमा 40000 लेबर में 17700 ओवरहेड में 8250 है अब एउटा कुरा मलाई भन्नुस् हामीले फर्स्ट फेज में कस्ट पर युनिट निकाल्दाखेरि हामी के गर्थ्यौं हेर्नुस् टोटल युनिट्स बाट नर्मल लस माइनस गर्नुपर्छ त्यो पार्ट त हामीले इक्विभ्यालेन्ट युनिट्स निकाल्ने बेलामा यसको एडजस्टमेन्ट त गर्यौं तर कस्ट बाट नर्मल लस को रिकभरी पनि त माइनस हुने गर्छ न्युमरेटर मा गर्नु पर्ने गर्ने गर्थ्यो कि गर्दैन थियो अब यसको मतलब यो जुन कस्ट मैले इन्कर गरेको छु यी कस्टहरुबाट पनि नर्मल लस को पोर्सन त कम से कम घटाइदिनु पर्यो भने न म इफेक्टिभली निकाल्न सक्छु मेरो कस्ट पर युनिट कति छ समस्या के आयो
कि त्यो रिकभरी जुन भएको छ 800 युनिटलाई बेचेर 40 रुपियाँ पर 10 युनिट्स भनेको 800 युनिटको कति रुपियाँ हुने भयो? 40 रुपियाँमा 10 युनिट भनेपछि 800 युनिटको कति? 3200 रुपियाँ हुने भयो। त्यो 3200 रुपियाँलाई मैले कसरी घटाउने, कुनबाट घटाउने? हामी त अब 3 टुक्रामा न कस्टको पर युनिट इभ्यालुएसन गरिरहेछौँ। पहिला त फेज 1 मा सबै एउटै कस्ट हुन्थ्यो, एउटैबाट टोटल माइनस गरिदिन्थ्यो। तर यहाँ त 3 ठाउँमा तपाईँले लेख्नु भएको छ, कुनबाट माइनस गर्ने? ल मनीषले भनिरहेछ रेशियो बनाएर माइनस गरिदिने सर, अरूहरूले मेटेरियलबाट माइनस गरिदिने। ओके, एक महेश बोल रहा सर मटेरियल से माइनस कर देते हैं, है ना। मनीष बोल रहा है रेशियो निकाल के। औरों का क्या ओपिनियन है? सीधा अरे प्रोसेस अकाउंट में तो दिखाएंगे, लेकिन कॉस्ट पॉइंट तो निकालना जरूरी है ना पहले यहाँ पे। बाबा कॉस्ट पॉइंट निकाल्नको लागि फेज 1 मा तपाईं यो स्टेप गर्नुहुन्थ्यो न, टोटल कॉस्ट माइनस नर्मल लस को रिकभरी डिवाइडेड बाइ टोटल युनिट्स माइनस नर्मल लस को युनिट गर्नुहुन्थ्यो न। त यो वाला पार्ट तपाईले फर्स्ट स्टेटमेन्ट बनाउने बेलामा गरिसक्नु। यो पार्ट जबसम्म गर्नुहुन्न तबसम्म कस्ट पॉइंट कसरी निकाल्न सक्नुहुन्छ, हैन? प्रोसेस अकाउन्टमा देखाउनु त छँदै छ, तर यहाँ कस्ट पॉइंट त निकाल्नु पर्यो है। मेटेरियलमा लेस गरेन को एजम्पसन रे, ओके ओके रे, एजम्पसन गरौँ रे, मेटेरियलमा गरौँ रे, ओके भाइ है। ल एकछिनको लागि तपाईहरु कबाडीवाला बनेर सोच्नुस् न है। मानुस् कि तपाई गली गली घुमिरहनु भएको छ, कबाडी कबाडी भनिरहनु भएको छ, कबाडी बेचलो भनिरहनु भएको छ। अब तपाई त्यस्तै काम गर्दा गर्दा यो फ्याक्ट्री नेर पुग्नु हो जहाँ प्रोसेस भइरहेछ। सो बीइङ कबाडी, तपाईले स्क्रैप किन्दाखेरि त्यो स्क्रैप किन्ने बेलामा तपाई के सोचेर त्यो स्क्रैप किन्नुहुन्छ? बीइङ एकछिनको लागि स्क्रैप भेन्डरको बाटो सोच्नुस् न। उसले त्यहाँ गएर यो थोडी नै हेरिरहेको हुन्छ कि यसमा लेबर कति लागेको छ, यसमा ओभरहेड कति लागेको छ। उसले सिग्निफाई गर्ने भनेको त्यो स्क्रैपलाई उसको लागि यदि हेर्ने हो भने, उसको पोइन्ट अफ भ्यू हेर्ने हो भने त मटेरियलको रूपमा नै उसलाई लिइरहेछ। फर हिम इट्स मटेरियल। उसले मटेरियल नै सिग्निफाई गरिरह होला नि त्यहाँबाट, राइट। हेन्स हामीले पनि स्क्रैपको कुनै रिकभरी छ भने त्यसलाई मटेरियलबाट माइनस गरौँ है। अनि यो कति भइहाल्छ त्यसो भए 36,800। यिनीहरुबाट माइनस गर्नु जरुरी छैन, राइट। ल इक्विभ्यालेन्ट युनिट अहिले भर्खरै भन्नुभएको थियो, कति आएको इक्विभ्यालेन्ट युनिट? यसको आएको 9200। लेबरको कति आएको थियो? 8850। ओभरहेडको आएको थियो 8250। पर युनिट कति हुने भयो? 4, 2 र 1। क्लियर छ? क्लियर छ? वी ओन्ली एडजस्ट। संजयले भनिरहेछ किन मटेरियलमा? बिकज the recovery from normal loss scrap will always be from the point of view of a scrap vendor has a value against material. स्क्रैप भेन्डरले मलाई पैसा दिइराछ भने उसको लागि त्यो मेटेरियलको सिग्निफिकेन्स रह्यो होला। त्यसभित्र वर्करले कति काम गर्यो यार, वर्करले काम गरेर राम्ररी गरेको भए त स्क्रैपै किन हुन्थ्यो होला। त्यसरी सोच्नुस् न, त्यो स्क्रैप भेन्डरले किनेर लगिरहेछ, त्यसमा होइन यसमा तो लेबरले पनि काम गरेको छ। अरे लेबर अच्छा से किया होता तो ये खराबी क्यों होता? तो अच्छा बन जाता तो हमको क्यों बेचता तुम उसको तो फिनिश गुड्स बना के लेके जाते। सो कहीं ना कहीं त्यो स्क्रैप भेन्डरले जुन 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 इकोनोमिक भ्यालु उसले पाइरहेको छ त्यो स्क्रैपबाट, द्याट इज अगेन्स्ट मेटेरियल पाइरहेछ। उसको लागि यसमा लेबर, यसमा ओभरहेडको कुनै इकोनोमिक सिग्निफिकेन्स छैन। त्यसै कारणले उसले दिएको भ्यालुलाई हामीले यस किलोको मोमो किन्छ, पर यूनिट की पनि किन्न सक्छ नि कहिले काहीँ। जैसे अब बताओ कितने लोग इसमें से क्या कहते हैं मत्स्य पालन करते, क्या बोलते हो उसको, मदिरा पालन करते हो, बोतल बेचते हो तो क्या हमेशा किलो के हिसाब से ले जाता है? बियर का बोतल कभी कभी पीस के हिसाब से भी तो ले जाता है ना। वैसा ही है यूनिट्स क्वेश्चन में भनेको छ 40 रुपैयाँमा 10 युनिट, तो छोडिदिनुस् न त भाइ। क्वेश्चन में भनिरहेछ 4 रुपैयाँ पर युनिट, 4 रुपैयाँको हिसाबले लगाउनुस् त। मेरो जुन 800 युनिट थियो 4 रुपैयाँको त 3200 रुपैयाँ रिकभर गरे। क्लियर छ यहाँसम्म? क्लियर छ? कृष्णा माफिया एभ्रीबडी सेड क्लियर? ल अब थर्ड step is basically a statement of evaluation.
एलिमेंट्स अफ कस्ट सर थोड़ी ना ब्लर भएको छ यार, कैमरा ब्लर भएको छ हुन्छ। सर ब्लर हटाओ यार, सर भी ब्लर होता देखो तो। सर ब्लर नजर आ रहा है तुमको? सर तो कितना अच्छा नजर आ रहा है, नो ब्लर। एक्चुअली के हुन्छ नि, जब फास्ट मेटाउँछौ अनि क्यामेराले फोकस गर्न सक्दैन, के भयो भनेर एकछिन यसलाई भाइ यस हो गया। केही न केही त चाहियो नि सामने, त्यसलाई क्यामेराले फोकस गर्नको लागि। सो इट डिडन्ट फाइन्ड। फिल्म इन्डस्ट्रीमा जानु पर्ने भयो मान्छे। हैं सर को ब्लर बना दिया, बताओ। ये आदमी को फिल्म इंडस्ट्री में भेजना पड़ा, इसलिए मुझे ब्लर बनाया, मैं थोड़ी ना जाऊंगा। सो ल मेरो एलिमेंट चाहिँ ल मटेरियल थियो जो कि एट द रेट अफ 4 पर यूनिट थियो, लेबर थियो एट द रेट अफ 2 पर यूनिट, देन ओभरहेड्स एट द रेट अफ 1 पर यूनिट है। ल हामीले के को इभ्यालुएसन गर्नु छ त? है विद्याले भनिरहेछ त्यो एब्नर्मल लसमा स्क्रैपको किन पर्सेन्टेज लिएको? निहारिकाले आन्सर नै दिएको छ, क्वेसनमा स्पेसिफाइड छ त्यसैले लिएको, नत्र भए के गर्थे? 100% मान्नु पर्थ्यो। ओके, युवराजले सोधिरहेछ प्रोडक्सन एक्सपेन्सेस भएको भए कता आउँथ्यो? प्रोडक्सन एक्सपेन्सेस भएको भए मेरो अर्को एलिमेन्ट भइहाल्थ्यो। मेरो प्रोडक्सनमा प्रोसेसमा के कस्ट लागेको छ त्यति एलिमेन्ट बन्थ्यो। त्यसमा तीनवटा एलिमेन्ट भएको छ, चौथो एलिमेन्ट पनि आइहाल्थ्यो प्रोडक्सन एक्सपेन्स भएर, राइट। ल हामीले ट्रान्सफर टु नेक्स्ट प्रोसेस वाला पोर्सन को भ्यालु निकाल्नु पर्ने छ। सो ट्रान्सफर टु नेक्स्ट प्रोसेस दैट इज फिनिश्ड गुड्स को भ्यालु निकाल्नु पर्ने छ र क्लोजिङ स्टक को भ्यालु निकाल्नु पर्ने छ र सँगसँगै एब्नर्मल लस को पनि भ्यालु निकाल्नु पर्ने छ। नर्मल लस को जरुरी पर्ला? नर्मल लस को पनि भ्यालुएसन निकाल्ने जरुरी पर्ला त? त्यो त नर्मल लस को हामी रिकभरी कति हुने हो भ्यालु त्यो नै लेख्ने गर्छु क्रेडिट साइडमा, प्रोसेस एकाउन्टमा पर्दैन। ल इक्वालिटी युनिट्स गर्नु त कति थियो? यो कति युनिट्स थियो? कति युनिट्स थियो? 7900। 7900 into 4, 7900 into 2, 7900 into 8। क्लोजिङ स्टक को कुरा गरौँ। क्लोजिङ स्टक कति थियो? 900 into 4, 630 into 2, 270 into 1। अब नर्मल लस को कुरा गर्नुहुन्छ भने कति थियो? 400 into 2, 320, 400 into 4, 320 into 2, 80 into 1 थियो। क्विकली भ्यालु गरिदिनुस् त। 7900, 15800, 31600 टोटल। पचपन 300 यहाँ 3600, 1260, 270। सो 5130 यहाँ 1600, 100 से 40, 80 कति हुने हो? 23 से 20, 2320। क्लियर छ? क्लियर छ? हाँ? अब फोर्थ स्टेटमेंट बनाऊ हम। स्टेटमेंट फोर्थ स्टेटमेंट बनाऊ। इसको नाम के छ? इसको नाम के छ? स्टेटमेंट नंबर 4, that is process account। that is process account। to material, to labor, to overheads। 10,000 यूनिट कति रुपया लगाएको थियो मटेरियलमा? कति रुपया लगाएको थियो र? 40,000।
लेबर 17,700, ओवरहेड 8,250, यही थियो। राइट, भाई नॉर्मल लॉस 800 यूनिट 3200 रुपया, एबनॉर्मल लॉस बाई नेक्स्ट प्रोसेस में ट्रांसफर गर्नु पर्छ भने नेक्स्ट प्रोसेस या प्रोसेस 2 अकाउंट बाई बैलेंस कैरिड डाउन क्लोजिंग स्टॉक। यो 900 यूनिट थियो, यो 7900 यूनिट थियो, यो 400 यूनिट थियो। यसरी 10,000 को तपाईले भ्यालुएसन गर्नु। स्टेटमेन्ट नम्बर 3 बाट भर्खरै भ्यालु भन्नु भएको थियो, यो थियो 22320, यो चाहिँ 55,300 भन्नु भएको थियो तपाईहरुले सायद, अनि यो 51,30 थियो। टोटलमा 65,950, 65,950। क्लियर छ? क्लियर छ? नर्मल लस अकाउंट र एबनॉर्मल लस अकाउंट तो गर्न सक्नुहुन्छ होला है? भूल तो नहीं गया ना? कैसे बनाते हैं नॉर्मल लॉस एबनॉर्मल लॉस अकाउंट? मैं क्विकली बना के दिखाता हूँ। ट्रांसफर हो गया, यहाँ पे आया टू प्रोसेस अकाउंट 800 3200 यसलाई बेच्नुहुन्छ बाई क्याश 800 3200 भयो। क्लियर? एबनॉर्मल लस अकाउंट को कुरा गर्नुहुन्छ भने, एबनॉर्मल लस को कुरा गर्नुहुन्छ भने के होला? 400 को एबनॉर्मल लस छ, सो 400 2320 क्याश कति आयो 400 बाट? 4 रुपैयाँ को दरले 1600 मात्रै आयो। बाइङ प्रॉफिट एन्ड लस अकाउंट 720 रुपैयाँ। क्लियर छ? क्लियर छ? भेरी गुड। त्यसो भए तपाईहरुले क्विकली इलस्ट्रेशन नंबर 3 क्विकली गर्नुस् है। आई एम वेटिंग, आई एम गिविंग यू 10 मिनट्स। 10 मिनट में हो जाएगा ना? चलो 10 मिनट 12 मिनट देता हूँ। 9:08 भइरहेछ, 9:20 सम्ममा तपाई क्विकली इलस्ट्रेशन नंबर 3 बनाउनुस्।
Yes, how many of you have completed so far? 3 more minutes left, right? 3 more minutes left. So, in the meantime, I'm just writing a quick poll. ल हेरौँ त 77 जना मध्ये कति जनाले गरिसक्यो अहिलेसम्म? नो भनेको गर्दैछ है, तिनीहरूले त गरिसकेपछि पोल गर्दा हुन्छ। नो त्यसले मात्रै टिप गर्नु पर्यो जो गर्न सकिरा छैन। जो गर्दैछ त्यसले चाहिँ अहिले बाँकी छ 2 मिनेट, त 2 मिनेट सम्म यो पोल म अन राख्छु। त्यसो भए quickly Devas says yes, Ravina says yes, Raj said yes, Mahesh also yes. So far 46 have responded. हैन, लो फेरि तिमी पोलमा क्लिक गरेर त्यसलाई यसमा कन्भर्ट गर्न सक्छौ। फेरि तिमी आफ्नो पोलमा क्लिक गरेर त्यहाँ नोलाई फेरि यस गर्न सक्छौ। ओके, ओके, लगभग 50% आज रिस्पोन्स है। म शेयर गरे रिस्पोन्स हेर्नुस् 50%, लगभग 50% है, 50-50 नै भनौं। अब हेर्नुस् यसको प्रोग्रामरले कस्तो गल्ती गरेछ, एउटामा 50 अर्कोमा 52% भनिरहेछ, बेवकुफ पर्सेन्टर। अरे जे होस् 27 जनाले यस भनेछ, 28 जनाले नो भनेछ। एनीवे, सो यसमा मात्रै एउटा स्टेप्स तपाईहरुले सायद मिस गरिरहनु भएको छ, इक्विभ्यालेन्ट युनिट्स बनाउने। त्यो बनाउँदाखेरि मैले त्यो बेला पनि मैले स्ट्रेस दिएर भनिरहेको थिएँ, जब तपाई फिजिकल युनिट्स को कम्पेरिजन गर्नुहुन्छ त्यस बेलामा फिजिकल युनिट्स को कम्पेरिजन गर्दाखेरि ब्यालेन्सिङ फिगर को रूपमा राख्नुस् त्यो जो कि मिसिङ छ। अब यस क्वेशनमा 10,000 युनिट मैले इन्ट्रोड्युस गरेको थिएँ, मेरो ट्रान्सफर भइरहेछ नेक्स्ट प्रोसेसमा, मेरो डब्लु क्लोजिङ डब्लुआईपी को रूपमा बसेको छ कि मेरो नर्मल लस हुँदैछ कि, यही छ क्वेशनमा। ल क्वेशनमा हेर्नुस् के छ, 8,700 नेक्स्ट प्रोसेसमा ट्रान्सफर भइरहेछ र 900 युनिट्स क्लोजिङ स्टकमा छ। टोटल 10,000 इन्ट्रोड्युस भएको थियो, 8% चाहिँ यसको प्रोसेस लस हुँदै रहेछ, 800। अब यो सबैलाई कसरी 10,000 पुर्याउन सकिन्छ त? हाउ विल यु मेक दिस कलम टोटल 10,000 मीन्स -400, दैट इज नर्मल गेन गरे भने मात्रै त्यो गर्न सकियो, राइट? -400 लेसमा लेख्नु पर्यो। अब त्यसपछि तपाईको जुन एलिमेन्ट्सहरु छ, मटेरियल, लेबर र ओभरहेड है, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट। फिनिश गुड छ,
100%, 100%, 100%. क्लोजिङ WIP को कति पर्सेन्टेज दिएको छ? क्लोजिङ स्टक वाज 170 and 30. So closing stock 170, 30. नॉर्मल लॉस मैले भनेकै थिए 0. एबनर्मल गेन आइदियो. अब भन्नुस् त एबनर्मल गेन को डिग्री अफ कम्प्लिटनेस कति राख्ने त? भर्खरै हामीले के भनेका थियौ? Abnormal gain or abnormality anyway shall always be 100%. अब स्क्रैप को केस में एबनॉर्मल लॉस एक्जिस्ट गरेको हुन्छ, त्यसैले कतिपय क्वेशन वालाले चाहिँ एबनॉर्मल लॉस को पर्सेन्टेज दिइहालेको हुन्छ, नत्र भए त्यस नदिएको भए त्यसलाई पनि 100 मार्क्स. दिस इज 100%. भाई लॉस हम बियर कर रहे हैं तो गेन भी तो मुझे पूरा बेनिफिट मिलना चाहिए. तो 8700 9900 माइनस को 400. यहाँ 8700 630 माइनस का 400. ये 8700 270 ये माइनस का 400. मानुस त कति कति युनिट्स आयो त? व्हाट वाज द युनिट्स देन? यहाँ 9100 नहीं 9200. अर्कोमा कति आयो? 8930 र लास्ट मा के आयो? 8570. क्लियर? क्लियर छ यहाँसम्म? अब जसले गर्न सक्नु भएको छैन तिनीहरुको लागि क्लियर छ, राइट? ल अब सेकेन्ड पार्ट बनाऊ त क्विकली. त्यसो भए सेकेन्ड पार्ट बनाऊ क्विकली. पार्ट 2 स्टेटमेंट ऑफ cost per equivalent unit. Elements of costs, right? Cost incurred during the period, equivalent units, then cost per equivalent unit, right? Material, labor, overheads. कति कति कॉस्ट इनकर भएको छ त? हाउ मच वाज द कॉस्ट इनकर्ड? 40000. तर त्यसमा रिकभरी त हुन्छ नि 3200, राइट? सो हामी 40000 माइनस 3200 36800, राइट? 3200 के को रिकभरी? नर्मल लॉस को रिकभरी. र नर्मल लॉस को रिकभरी किन हामी मटेरियल बाट माइनस गर्छौं? अनि भर्खरै हामीले डिस्कस गरेका थियौं, किनभने स्क्रैप भेन्डर को पॉइंट अफ व्यू ले मटेरियल को अगेंस्ट उले भ्यालु दिइराको हुन्छ. हेन्स द कॉस्ट शैल ऑलवेज बी एडजस्टेड फ्रम मटेरियल, राइट? ल लेबर को कॉस्ट कति छ? 17860. ओभरहेड मा कति छ? 8570. यो 9200 युनिट छ, यो 8930 छ, यो 8570 छ. This is 4, this is 2, this is 1. राइट? फेरि द एक्चुअल क्याश मा न त्यो घट्छ, तर तपाईले एबनर्मल गेन भएको बेलामा कस्ट पर युनिट निकाल्दाखेरि के त्यसमा घटाउँदै गर्नुहुन्थ्यो? हामीले के भनेको थियो? कस्ट पर युनिट निकाल्दाखेरि या एबनर्मल गेन होस् या एबनर्मल लस होस्, हामीले सोचेको नर्मल लसबाट आउने रिकभरीलाई ग्रस कस्टबाट माइनस गर्छौं र डिनोमिनेटरमा पनि कति एक्सपेक्टेड क्वान्टिटी छ त्यतिले डिवाइड गर्छ. त्यो गर्नको लागि टोटल युनिटबाट नर्मल लसको युनिट पनि माइनस गर्छ. गर्दैनौ र? त्यहाँ चाहिँ तपाईले त्यो डाउट भएन. अहिले चाहिँ यसमा चाहिँ त्यो घटाउने र यो त अहिले नर्मल फ्रेमवर्कमा हुँदाखेरि कति कस्ट लाग्छ भन्ने कुरा हामीले यहाँ लेखिराछौं है. ल अब फटाफट है नेक्स्ट 2 मिनेट्समा हामीले अरु बाँकी तीनवटा स्टेटमेन्ट दुईटा स्टेटमेन्ट बनाउनु छ. सो स्टेटमेन्ट अफ इभ्यालुएसन, एलिमेन्ट्स अफ कस्ट, त्यसपछि
के को इभ्यालुएसन गर्नु छ त एउटा एबनर्मल गेन भइदियो र फिनिश गुड्स र डब्ल्युआइपी को गर्नु छ so transferred to next process that is finished goods त्यसपछि closing stock that is WIP र then abnormal gain right material at the rate of 2 labor at the rate of 4 labor at the rate of 2 and overheads at the rate of 1 कति युनिट्स थियो मटेरियल कति युनिट्स थियो भन्नुस् त फिनिश त्यो के भन्छ फिनिश गुड्स मा कति युनिट्स थियो 8700 थियो 8700 राइट 4 into 8700 2 into 8700 1 into 8700 क्लोजिङ स्टक को कुरा गर्नुहुन्छ भने क्लोजिङ स्टक को कुरा गर्नुहुन्छ भने कति युनिट्स थियो त कति युनिट्स थियो 900 एबनर्मल गेन को कुरा गर्नुहुन्छ भने सबै 400 1600 800 400 कति हुन्छ 2800 हैन यहाँ 3600 1260 270 कति गयो 5130 यहाँ कति हुन्छ 832 728 32 34800 है र यो 16 17400 8700 टोटल कति भयो तपाईले भन्नु भएको अनुसार 60000 है क्लियर छ यहाँसम्म 69 से 5130 अब यो भइसके पश्चात लास्ट मा गएर तपाईहरुले प्रोसेस अकाउन्ट बनाउनु पर्यो भने र नर्मल लस र नर्मल गेन को कुरा त तपाईहरुले गरिहाल्नुहुन्छ त्यो म बनाउँदिन है मटेरियल लेबर ओभरहेड बाइ नर्मल लस बाइ नेक्स्ट प्रोसेस बाइ balance carried down that is closing stock this is कति युनिट थियो 8007 यो नर्मल लस 800 युनिट 8700 र this is 900 units and hence there was abnormal gain of 400 यो गेन को भ्यालु छ 2800 रुपैयाँ यसको चाहिँ 5130 छ यसको 60900 छ यो 3200 मा तपाई डिस्कार्ड गर्नुहुन्छ र कस्ट तपाईको कति थियो 40000 10000 युनिट 40000 देन 17860 and then 8570 why is statement complete क्वेशन ले चाहिँ भनेको छैन भने अफ कोर्स त्यसको के मार्क्स तपाई पाउनु हुन्न त्यसैले आन्सरमा नगर्दा नि हुन्छ तर अहिले प्र्याक्टिस गर्नको लागि तपाई एउटा फ्लो बनाउनको लागि त्यो गर्न सक्नुहुन्छ नर्मल लस बनाउनु भयो के हुन्छ यहाँ नर्मल लसबाट ट्रान्सफर हुन्छ तर यहाँ एबनर्मल गेन भइराछ त्यसैले 4 युनिटको अपर्च्युनिटी कस्टको पनि एडजस्टमेन्ट तपाईले गर्नुपर्छ जुन तपाईलाई थाहा छ so I don't need to repeat that again because I have full faith on all of you that you will be able to do it right clear छ है ल अब तपाईहरुले नेक्स्ट क्वेशनहरु प्रयास गर्ने क्रममा मात्रै पढेर आइदिए पनि पुग्छ सो व्हाट आई रिक्वेस्ट ऑल अफ यू नेक्स्ट अरु बाँकी जुन 4-5-6 वटा क्वेशन छ त्यो पढेर आउनुस् कि क्वेशन बुझ्ने मात्रै कोशिश गर्नुस् र के डिफरेन्स तपाईले अहिले सम्म गरेको क्वेशन र ती क्वेशनहरुमा पाइरहनु भएको छ त्यो डिफरेन्स मात्रै एसेस गरेर आउनुस् हामी नेक्स्ट क्लास गर्ने बेलामा त्यसलाई फेरि रिपिट गर्ने छौं है हाम्रो सायद नेक्स्ट क्लास पनि आज छ है यही ब्याचको छ कि अर्को ब्याचको छ छैन ओके सो हामी नेक्स्ट क्लासमा गर्ने छौं है टिल द टाइम टेक केयर बाय stay safe okay bye take care